2022 साल पहिलादेखि नै किसानको जोतभोग रहेको जग्गा किसानलाई थाहा नभई भूमाफियाको नाममा दर्ता भएपछि साबिकको पर्सौनी गाविस सातको पिपरपाती गाउँमा 80 परिवार भूमिहीन भएका हुन्। पिपरपाती क्षेत्रमा 50 बिघा 8 नम्बरी जग्गा रहेको थियो। त्यो जग्गा मध्ये केही किसानले 1 बिघा र कसैले 10 कठा गरी जोतभोग गर्दै आएका थिए। वास्तविक जोतहालाई थाहा नभई लाल पूर्जा अर्कैको नाममा बनेर बेच बिखन हुन थालेपछि स्थानीय मारमा परेका छन्। प्रधान आदमीको लगभग हाम्रो परसानी मानिसले आएर मुद्दा लडाइसँग लुटपिट लडाइसँग पर्सौनी गाविसको बलरामपुरमा बस्दै आएका स्थानीय 2017-18 सालतिर नारायणी नदीमा भीषण बाढी आएपछि पिपरपातीमा बसाइ सरेका थिए। सोही समयमा 50 बिघा झाडी र काँडे काँडा भएको जग्गालाई खनजोत गरी खेतीयोग्य बनाएका थिए। तर त्यही जग्गा अहिले भूमाफियाले आफ्नो नाममा पारेपछि किसानहरू भूमिहीन बन्न पुगेका छन्। जब ठड़ा भाई नहीं हमारा नाव सब अथी हो गई तो लोभनी बोलल बाड़े बुझा अथी सीडीओ सामना ये दूजनी के नाम छन दूजनी के नाम काटे के भयो बुझे बोलल बाड़े। अच्छा ओकरे बाद हम मुख बोले रहनी लूट पुट हो गई मार झगड़ा कितना लाठी फौदारी भइल अदालत कैनी। विक्रम सम्मत 2024 सालमै स्थानीय बासिन्दाहरूले विभिन्न बहाना बनाएर उक्त जग्गा किसानको नाममा नापी हुनबाट रोकेका थिए। पछिल्लो समय आफूले भोग चलन गरेको जमिन अर्कैले बेचबिखन गर्न थालेपछि स्थानीय आक्रोशित भएका छन्। पीडितले न्यायको माग गरेर सरकारी निकायमा उजुरी गरे पनि सुनवाई भने भएको छैन। जो जोतभोग गर्ने व्यक्तिको नाममा नगरेर जो बाहिरबाट एउटा पहुँचको भरमा राजनीतिक एउटा आधारमा राजनीतिक पहुँचको आधारमा पटक पटक हामीले गुनासो पनि सुनिरहेको जो एउटा आर्थिक लेनदेन पनि अब गरेर परासीमा बसेर चाहिँ अब जग्गा वितरण गरेको पाइयो। पिपरपातीका 80 पीडित 2024 सालदेखि नै आफूले भोग चलन गरेको जग्गाको हक र अधिकारका लागि एक्लै लडिरहेका छन्। भूमाफियाहरूले खोज्न लागेको उनीहरूको जग्गा फिर्ताका लागि सरकारी निकाय र स्थानीय राजनीतिक दलले समेत चासो नदिँदा स्थानीय भने आक्रोशित भएका छन्। एबी न्युज खबरका लागि नवलपरासीबाट हुसेन अन्सारीको रिपोर्ट।